आउनुहोस् साथीहरु, आजको यो भिडियोमा म यहाँहरुलाई फेसबुकको बारेमा बताउन गइरहेको छु। जस्तै कि हामीले फेसबुकमा आफ्नो भिडियो पोस्ट गर्छौं र त्यसरी नै पिक्चर पोस्ट गर्छौं र हामीले के चाहन्छौं भन्दाखेरि हाम्रो इमेजमा, हाम्रो फोटोमा, हाम्रो पोस्टमा, भिडियोमा धेरै भन्दा धेरै लाइक आओस् भन्ने हामी चाहन्छौं। त्यति मात्र हैन, हामीले यो पनि चाहन्छौं कि हाम्रो जुन पोस्ट हुन्छ त्यो शेयर भएको होस् र त्यसै नै त्यसमा राम्रो कमेन्ट पनि आओस् भन्ने तपाईले चाहनुहुन्छ पक्कै पनि। र आजको यो भिडियोमा म तपाईलाई देखाउन गइरहेको छु र केही तरिकाको बारेमा, ट्रिकको बारेमा बताउन गइरहेको छु। जेन्युइन तरिका, एकदमै अर्ग्यानिक तरिका बताउन गइरहेको छु, जसको माध्यमबाट तपाईले चाहिँ पक्कै पनि आफ्नो फेसबुकको पोस्टमा चाहिँ त्यो इमेजमा चाहिँ तपाईले पिक्चरमा धेरै भन्दा धेरै लाइक पाउन सक्नुहुन्छ। कमेन्टको र शेयरको कुरा चाहिँ यहाँ म गर्दिन, तर लाइकको कुरा म गर्न गइरहेको छु। अब तपाईले आफ्नो चाहिँ फेसबुक पोस्टमा धेरै भन्दा धेरै लाइक कसरी पाउन सक्नुहुन्छ, त्यो अर्ग्यानिक तरिका र जुन जेन्युइन ट्रिक रहेको छ त्यो पत्ता लगाउनको लागि, त्यो जान्नको लागि पक्कै पनि तपाईले यो भिडियोलाई अन्तसम्म हेर्नु होला। नमस्ते, म हुँ अनिक र अहिले तपाईहरुले हेर्दै हुनुहुन्छ अनिक कम्प्युटर युट्युब च्यानल। यदि तपाई नयाँ हुनुहुन्छ भने यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने पक्कै पनि रातो अक्षरले लेखेको सब्स्क्राइब बटनमा टच गरेर यो च्यानललाई सब्स्क्राइब गर्न सक्नुहुन्छ। साथै साथीहरु, तपाईहरुले यो भिडियोलाई चाहिँ लाइक गरिदिनु होला, सोशल मिडियामा पक्कै पनि शेयर गर्नु होला, ताकि अरु पनि साथीहरुलाई यो भिडियोको बारेमा जानकारी होस्। अब आजको विषयवस्तुतिर लागौं। वास्तवमा फेसबुक भनेको धेरै नै पपुलर सोशल मिडिया रहेको छ र हामी धेरै जनाले चाहिँ आफ्नो फेसबुकमा चाहिँ फोटो पोस्ट गर्छौं, त्यसैले भिडियो पोस्ट गर्छौं र धेरै भन्दा धेरै लाइक आओस् भन्ने हामी चाहन्छौं पक्कै पनि। र यसरी नै हामीले के गर्छौं भन्दाखेरि तपाईले मार्केटमा देख्न सक्नुहुन्छ, युट्युबमा पनि धेरै भिडियो देख्न सक्नुहुन्छ कि हामीले आफ्नो फेसबुक पोस्टमा चाहिँ कसरी लाइक बढाउने अटो लाइकरको कुराकानी गर्छौं कि अटोमेटिक चाहिँ धेरै भन्दा धेरै 100,000 लाइक आओस् भन्ने चाहन्छौं हामीले आफ्नो फोटोमा अथवा पोस्टमा। त्यसै कारणले गर्दाखेरि कतिजना साथीहरुले चाहिँ अटो लाइकर एउटा एप हुन्छ, त्यसको प्रयोग गर्छौं हामीले, त्यो एप्लिकेसनको प्रयोग गर्छौं हैन। अटो लाइकर एपबाट हामीले के गर्छौं भने आफ्नो फोटोको र पोस्टको लाइक बढाउने प्रयास गर्छौं, ट्राई गर्छौं। तर साथीहरुलाई के तपाईलाई थाहा छ, यो जति पनि अटो लाइकर एपहरु रहेको छ त्यसबाट हामीले आफ्नो फेसबुक पोस्टको लाइक बढायो भने, पिक्चरको लाइक बढायो भने पक्कै पनि त्यो चाहिँ फेक लाइक्स हुन्छ, केही दिन रहन्छ पक्कै पनि, तर बिस्तारै बिस्तारै तपाईले देख्नुहुन्छ जुन फेसबुक पोस्टमा जुन लाइक बढेको हुन्छ त्यो लाइक बिस्तारै घटेर जान्छ, किनभने सबै लाइकहरु एकदमै फेक लाइक हुन्छ। त्यो अटो लाइकरले के गर्छ भन्दाखेरि अरूको लाइकलाई चोडेर हाम्रो फोटोमा लाइक राखेको हुन्छ, तर त्यो चाहिँ क्षणिक हुन्छ, केही दिनको लागि मात्रै हुन्छ, टेम्पोररी हुन्छ, त्यो पर्मानेन्ट हुँदैन पक्कै पनि। त्यसकारणले गर्दा त्यो सबै फेक कुराहरु, यो चाहिँ घाटा त हुन्छ पक्कै पनि। अर्को घाटा के हुन जान्छ भन्दाखेरि यदि हामीले अटो लाइकर एपहरु आफ्नो मोबाइलमा इन्स्टल गरेर फेसबुक पोस्टमा लाइक बढाउँछौं भने त्यतिबेला हामीले चाहिँ युजर नेम पनि दिनुपर्ने हुन्छ त्यो एपमा चाहिँ, र त्यसैले हामीले पासवर्ड पनि दिनुपर्ने हुन्छ। र यसरी गर्दाखेरि तपाईको पासवर्ड लिकेज हुने चान्स हुन्छ। त्यति मात्र हैन, तपाईको मोबाइल भित्र जति पनि डेटाहरु हुन्छ, जति पनि पर्सनल इन्फर्मेसनहरु छ त्यो चाहिँ एकदमै लिक भएर जान्छ, चोरी भएर जान्छ। यसबाट हामी एकदमै सचेत हुनुपर्छ। अटो लाइकरको धेरै बेफाइदाहरु छ, फाइदा त छैन पक्कै पनि, धेरै बेफाइदाहरु छ। त्यसै कारणले गर्दाखेरि जति पनि अटो लाइकरहरु तपाईले गुगल प्ले स्टोरमा देख्नुहुन्छ, बिस्तारै बिस्तारै त्यसलाई हटाइदै छ। अटो लाइकर राम्रो होइन, हाम्रो फेसबुक एउटालाई चाहिँ फेसबुकको पोस्टमा चाहिँ लाइक बढाउनको लागि पक्कै पनि यो राम्रो होइन भनेर, एप्रोप्रिएट होइन भनेर गुगल प्ले स्टोरमा चाहिँ यस्ता प्रकारको एपहरुलाई हटाउँदै गइरहेको छ। तपाईले देख्न सक्नुहुन्छ धेरै फेमस रहेको छ, डीजे लाइकर पनि एउटा एप धेरै नै फेमस रहेको थियो, अटो लाइकर एप चाहिँ त्यो पनि सस्पेन्ड भइसकेको छ, त्यसलाई पनि हटाइसकिएको छ गुगल प्ले स्टोरबाट। त्यसैले गर्दाखेरि विभिन्न प्रकारको एपहरु, यस्तो प्रकारको एपहरुलाई तपाईले पक्कै पनि प्राथमिकता नदिनु। तपाईले आफ्नो फेसबुक पोस्टमा, फेसबुक पिक्चरमा जुन शेयर गर्नुहुन्छ त्यसमा अर्ग्यानिक लाइक तपाईले पाउनु पर्ने हुन्छ, जेन्युइन लाइक पाउनु पर्ने हुन्छ, ताकि त्यो लाइक सधैँको लागि पर्मानेन्ट होस् र यसरी चाहिँ हाम्रो एकाउन्टको लागि पनि धेरै कुनै खतरा हुँदैन पक्कै पनि, हाम्रो मोबाइलको लागि पनि खतरा हुँदैन, हामी एकदमै सुरक्षित हुन्छौं। आउनु साथीहरु, म तपाईहरुलाई एकदमै सेपरेट तरिका, एकदमै गोप्य ट्रिकको बारेमा बताउन गएको छु। हुन त तपाईहरुलाई थाहा हुन सक्छ, तर धेरै जना साथीहरुलाई फेरि पनि यसको बारेमा मैले भने रिकल हुन्छ, उहाँहरुले सम्झिन सक्नुहुन्छ र यो तरिका अपनाउन सक्नुहुन्छ कि वास्तवमा फेसबुक पोस्टमा चाहिँ कसरी लाइक बढाउनु, त एकदम जेन्युइन तरिका, अर्ग्यानिक तरिकाको बारेमा भन्न गइरहेको छु। पहिलो तरिका रहेको छ, पहिले म डिफाइन गर्छु दुईटै तरिकाको बारेमा, त्यसपछि चाहिँ म मोबाइलको स्क्रिनमा पनि देखाउँछु कि कसरी मोबाइलको स्क्रिनमा तपाईले फेसबुक पोस्टमा यो कुराहरुको सेटिङ गर्न सक्नुहुन्छ। पहिले म यसको बारेमा के भन्न चाहन्छु, जस्तै यो दुईटा जुन ट्रिक रहेको छ, दुईटा जुन सेटिङ रहेको छ त्यसको बारेमा भन्न गएको छु। तर त्यो भन्दा पहिले म के भन्न चाहन्छु भने पक्कै पनि तपाईले चाहिँ आफ्नो जुन फेसबुक चलाउँदै हुनुहुन्छ, फेसबुक लाइट पक्कै पनि नचलाउनु होला, एकदमै लाइट रहेको छ, हलुका रहेको छ। तपाईले आफ्नो फेसबुक पोस्टमा धेरै भन्दा धेरै फंक्सनालिटी चाहनुहुन्छ भने, फिचर चाहनुहुन्छ भने र तपाईले पोस्टहरुमा लाइक
कमेन्ट र शेयर चाहनुहुन्छ भने पक्कै पनि तपाईले जुन फेसबुक भर्सन रहेको छ त्यो चलाउनु होला, लाइट चाहिँ नचलाउनु। ओके, अब म दुईटा सेटिङको बारेमा कुराकानी गर्न गएको छु, दुईटा ट्रिकको बारेमा, जेन्युइन ट्रिक र अर्ग्यानिक ट्रिकको बारेमा। कुनै पनि तपाईले अटो लाइकर चाहिँ एप चाहिँ इन्स्टल गर्नु पर्दैन आफ्नो मोबाइलमा, न तपाई कुनै वेबसाइटमा जानुहुन्छ यसको लागि, न कुनै एप्लिकेसन इन्स्टल गर्नु छ। तपाईले केही सेटिङहरू, केही तरिकाको बारेमा जान्नुपर्ने हुन्छ, जुन तरिका जान्नुभयो भने पक्कै पनि तपाईले आफ्नो फेसबुक पोस्टमा चाहिँ धेरै भन्दा धेरै लाइक पाउन सक्नुहुन्छ। पहिलो रहेको छ पब्लिक पोस्ट। जस्तै कि पोस्ट धेरै प्रकारको हुन्छ, तपाईले देख्न सक्नुहुन्छ। जस्तै कि पहिलो कुरा, ओन्ली मी तपाईले यदि गर्नुहुन्छ भने तपाईले मात्रै त्यो पोस्टलाई हेर्न सक्नुहुन्छ, कसैले हेर्दैन, त्यो प्राइभेट जस्तो हुन्छ। यदि तपाईले फ्रेन्ड छान्नुहुन्छ भने तपाईको साथीहरुले मात्रै तपाईको पोस्ट हेर्न सक्छ र एकदमै कम लाइक आउँछ। र त्यसमा तपाईले अर्को अप्सन छान्नुहुन्छ, फ्रेन्ड्स अफ फ्रेन्ड भनेर, तपाईको साथीहरुको साथसाथै तपाईको साथीको साथीले पनि हेर्न सक्छ त्यो पोस्टलाई, अलिकति लाइक त बढेर आउँछ। तर सबभन्दा जेन्युइन तरिका के रहेको छ भन्दाखेरि तपाईले आफ्नो पोस्टलाई पब्लिक गर्नुहुन्छ भने, पब्लिक भन्दाखेरि ग्लोब भयो हैन, ग्लोबलाइजेसन भयो। तपाईले आफ्नो फेसबुक पोस्टलाई संसारको जुनै पनि कुनामा फेसबुकको माध्यमबाट सो गराउन सक्नुहुन्छ र जसलाई मन पर्छ, जो त्यो पिक्चरसँग अलिकति एट्याच हुन्छ, पक्कै पनि उहाँले लाइक गर्नुहुन्छ तपाईको पिक्चरलाई, तपाईको पोस्टलाई पक्कै पनि। र पोस्ट अलिकति राम्रो छ भने, एट्र्याक्टिभ छ भने, इन्फर्मेटिभ छ भने, तपाईले त्यहाँ गजब प्रकारको, अलि फरक प्रकारको चीज गर्नुभएको छ भने पक्कै पनि तपाईको त्यो पोस्टमा लाइक धेरै भन्दा धेरै आउँछ। तर पब्लिक गर्नुपर्ने हुन्छ, किन भन्दाखेरि अरूको वालमा चाहिँ र धेरैहरूको होम पेजमा चाहिँ त्यो आओस् भन्ने चाहनुहुन्छ भने पक्कै पनि तपाईले त्यो अप्सनलाई हामीले पब्लिक गर्नुपर्ने हुन्छ, त्यो पोस्टलाई पब्लिक गर्नुपर्ने हुन्छ। नट ओन्ली मी, नट फ्रेन्ड्स अफ फ्रेन्ड्स, तर पब्लिक गऱ्यो भने पक्कै पनि धेरै लाइक आउँछ। यो पहिलो जेन्युइन तरिका रहेको छ, अर्ग्यानिक तरिका रहेको छ। किनभने हामीले अर्ग्यानिक लाइक पाउनुपर्ने हुन्छ र अर्ग्यानिक लाइक पाएको खण्डमा चाहिँ पक्कै पनि त्यो फेक हुँदैन, त्यो चाहिँ एकदमै पर्मानेन्ट हुन्छ। जबसम्म त्यो पोस्ट चाहिँ तपाईको फेसबुकमा रहन्छ त्यति बेला लाइक अझ पनि बढ्दै जान्छ। अब दोस्रो तरिकाको बारेमा कुराकानी गरौँ। जस्तै ट्याग दोस्रो रहेको छ, तपाईले आफ्नो साथीलाई ट्याग गर्न सक्नुहुन्छ। जस्तै ट्याग गर्नुहुन्न भने त्यहाँ लिमिटेसन हुन्छ हैन, र ट्याग गर्नुहुन्छ भने, साथीलाई ट्याग गर्नुहुन्छ भने, 50 जना साथीहरूलाई ट्याग गर्नुहुन्छ भने उहाँहरूको पनि यो चाहिँ प्रोफाइलमा जान्छ र प्रोफाइलमा गएपछि उहाँले पक्कै पनि लाइक गर्नुहुन्छ। राम्रो पोस्ट छ भने तपाईको फोटो भएपछि फ्रेन्डले देखेपछि त लाइक पक्कै पनि गर्नुहुन्छ। अर्को कुरा के हुन्छ भन्दाखेरि उहाँको, तपाईको साथीको साथीहरूले पनि तपाईको जुन एउटा फोटो हुन्छ, जुन कि साथीको एउटा प्रोफाइलमा हुन्छ, त्यसलाई लाइक गर्नुहुन्छ। यसरी पनि लाइक बढ्न जान्छ। त्यसकारणले गर्दाखेरि हामीले यो ट्याग पनि गर्न जान्नुपर्छ। अब यो दुईटा जुन फङ्सनालिटी रहेको छ, दुईटा जुन फिचर रहेको छ, त्यो फेसबुकको फिचर हो, कुनै यो फेक चाहिँ होइन, पक्कै पनि ओरिजिनल चीज हो हैन। अर्ग्यानिक तरिकाबाट, जेन्युइन तरिकाबाट तपाईले आफ्नो फेसबुक पोस्टमा चाहिँ लाइक पाउन सक्नुहुन्छ। अब हेरौँ मोबाइलको स्क्रिनमा कसरी तपाईले आफ्नो फेसबुक पोस्टमा, या तपाईले इमेज पोस्ट गर्नुहुन्छ भने, कुनै भिडियो पोस्ट गर्नुहुन्छ भने पक्कै पनि तपाईले धेरै भन्दा धेरै लाइक पाउन सक्नुहुन्छ। त्यसकारणले गर्दाखेरि पहिलो कुरा रहेको छ फेसबुक युज गर्नुहोला, फेसबुक लाइट युज नगर्नुहोला। दोस्रो कुरा रहेको छ अलिकति पोस्ट गर्दाखेरि हामीले एकदमै एट्र्याक्टिभ, अलिकति भनौँ न लभली प्रकारको र अलिकति अरूभन्दा फरक प्रकारको पोस्ट तपाईले गर्नुहोला। र तेस्रो कुरा रहेको छ पक्कै पनि तपाईले त्यो पोस्टलाई पब्लिक गर्नुहोला। र अर्को कुरा रहेको छ तपाईले त्यो पोस्टलाई चाहिँ पक्कै पनि ट्याग गर्नुहोला साथीहरूको प्रोफाइलमा लाने गरी, र यसरी तपाईले धेरै भन्दा धेरै लाइक पाउन सक्नुहुन्छ। अब यो त भयो मैले भनेका कुराहरू। अब यसलाई प्र्याक्टिकली हामीले मोबाइलको स्क्रिनमा हेरौँ कसरी फेसबुकमा पोस्ट गर्ने र पोस्टमा तपाईले त्यसलाई पब्लिक बनाउन सक्नुहुन्छ त्यो पोस्टलाई, र त्यसपछि त्यसमा कसरी साथीहरूलाई ट्याग गर्न सक्नुहुन्छ त्यो कुरा म मोबाइलको स्क्रिनमा देखाउन गएको छु। पक्कै पनि स्क्रिनमा हेर्नुहोला। अब तपाईले आफ्नो फेसबुकमा चाहिँ पब्लिक र ट्याग सेटिङ गर्नको लागि सबभन्दा पहिले तपाईले आफ्नो फेसबुक एकाउन्टलाई ओपन गर्नुहोला। र यहाँ देख्न सक्नुहुन्छ तपाईको फेसबुक एकाउन्ट ओपन हुन्छ, साइन इन गर्नुहोला तपाईले। त्यसपछि माथितिर राइट साइडमा तीनवटा धर्सा देख्न सक्नुहुन्छ, यसमा टच गर्नुहोला। र त्यसपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ तलतिर आउनु होला, यहाँ सेटिङ्स एन्ड प्राइभेसी देख्न सक्नुहुन्छ, यसमा टच गर्नुहोला। फेरि यहाँ सेटिङ्स देख्न सक्नुहुन्छ, सेटिङ्समा टच गर्नुहोला। त्यसपछि तपाईँ एकाउन्ट सेटिङ भन्ने पेजमा आउनुहुन्छ, तलतिर आउनु होला र यहाँ देख्न सक्नुहुन्छ तपाईले प्राइभेसी भनेर, र त्यसको मुनि चाहिँ तपाईले यहाँ पब्लिक पोस्ट देख्न सक्नुहुन्छ, यसमा चाहिँ टच गर्नुहोला। र यहाँ देख्न सक्नुहुन्छ तपाईले यहाँ चाहिँ फ्रेन्ड छानिएको छ यो पेजमा चाहिँ, ओके, यसलाई चाहिँ पब्लिक गर्नुला। हु क्यान फलो मी मा फ्रेन्ड छानिएको छ, यहाँ चाहिँ पब्लिक गरिदिनु होला, ओके। र त्यसरी यहाँ चाहिँ पब्लिक पोस्ट कमेन्ट देख्न सक्नुहुन्छ, यहाँ चाहिँ पब्लिक गर्नु होला यहाँ पनि। र त्यसपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ ओके पब्लिक पोस्ट कमेन्ट भनेर यहाँ चाहिँ फ्रेन्ड छानिएको छ, यहाँ पब्लिकमा तपाईले टच गरिदिनु होला, ओके। सो यहाँ पनि पब्लिक छान्नु होला। यी सबै अप्सनहरुमा तपाईले पब्लिक चाहिँ छानेर राख्नु होला, पक्कै पनि देख्न सक्नुहुन्छ यहाँ पब्लिक गर्नु होला। यो सेटिङ गरिसकेपछि अब तपाईले यहाँ देख्न सक्नुहुन्छ आफ्नो फेसबुक एकाउन्टमा चाहिँ तपाईले पिक्चर पोस्ट गर्नुहुन्छ भने, मानौ यहाँ पिक्चर पोस्ट गर्छौं भने पक्कै पनि यहाँ चाहिँ फोटो एन्ड भिडियोमा जान्छु र देख्न सक्नुहुन्छ कुनै एउटा फोटो तपाईले पोस्ट गर्नुला। जस्तै यो फोटो म पोस्ट गर्न गइरहेको छु, यो फोटो, ओके। यसमा डन गर्छु म, ओके। डन गरिसकेपछि देख्न सक्नुहुन्छ यहाँ
यहाँ चाहिँ तपाईले से समथिङ अबाउट दिस फोटो, यो फोटोको बारेमा स्ट्याटस यहाँ लेख्नु होला र त्यसपछि यहाँ तलतिर देख्न सक्नुहुन्छ मानिसको जस्तो एउटा आइकन रहेको छ यहाँ चाहिँ ओके, यसमा टच गर्नु होला र यहाँ देख्न सक्नुहुन्छ ट्याग फ्रेन्ड्स भनेर, ट्याग फ्रेन्ड्समा टच गर्नु होला र यहाँबाट तपाईले आफ्नो साथीहरुको नाम देख्न सक्नुहुन्छ। यसमा तपाईले ट्याग गर्नु होला साथीहरुलाई, यसरी देख्न सक्नुहुन्छ, सिलेक्ट गर्नु होला पक्कै पनि र कम्तिमा 50 जना साथीहरुलाई तपाईले सिलेक्ट गर्नुहुन्छ। यसमा ट्याग गर्नु होला, एकचोटीमा 50 जनालाई ट्याग गर्न सक्नुहुन्छ। ओके, बढी भयो भने त्यसै तपाईले छान्न सक्नुहुन्न, 50 सम्म तपाईले यहाँ ट्याग गर्न सक्नुहुन्छ र त्यसपछि यहाँ डन देख्न सक्नुहुन्छ, डनमा चाहिँ टच गर्नु होला। ओके, त्यसपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ पोस्ट गर्नु होला र यहाँबाट पनि अब तपाईले ट्याग गर्न सक्नुहुन्छ। पिक्चरमा टच गर्नु होला। ओके, सो पिक्चरमा टच गरेपछि यहाँ ट्याग फ्रेन्ड्स रहेको छ, यहाँबाट पनि तपाईले ट्याग गर्न सक्नुहुन्छ साथीलाई। फेरि पनि यहाँ पिक्चरमा टच गर्नु होला अब र यहाँ देख्न सक्नुहुन्छ साथीहरुको नाम। ओके, यहाँबाट पनि तपाईले ट्याग गर्न सक्नुहुन्छ साथीहरुलाई, यसरी जति पनि साथीहरुलाई यहाँ ट्याग गर्न सक्नुहुन्छ। ओके, सो यसरी ट्याग गर्नु होला। ओके, र ट्याग गरिसकेपछि अब तपाईले यहाँ डन गर्नु होला। ओके, डन गरिसकेपछि यहाँ पनि डन गर्नु होला र यसरी तपाईले यहाँ देख्न सक्नुहुन्छ पोस्ट गर्नु होला। त्यसपछि स्ट्याटस लेख्नु होला र तपाईले यहाँ पोस्ट गर्नु होला। पोस्ट गरिसकेपछि तपाईले यहाँ जति पनि साथीहरुलाई ट्याग गर्नु भएको छ सम्पूर्ण साथीहरुको प्रोफाइलमा चाहिँ तपाईको फोटो चाहिँ जान्छ र यसरी लाइक चाहिँ बढी आउँछ, कमेन्ट बढी आउँछ। त्यस्तै साथीहरु तपाईले पोस्ट गर्ने बेलामा ट्याग गर्नु भएन भने, तपाईले पोस्ट गरिसक्नु भएको छ भने पोस्ट गरिसकेको पोस्टमा पनि तपाईले ट्याग गर्न सक्नुहुन्छ। जस्तै कि यहाँ चाहिँ म आफ्नो फोटोमा जान्छु, तपाईले देख्न सक्नुहुन्छ यो पोस्ट रहेको छ भने यो पोस्टमा पिक्चरमा टच गर्नु होला र यहाँबाट देख्न सक्नुहुन्छ यो ट्यागको एउटा आइकन रहेको छ, यो ट्यागको आइकनमा तपाईले टच गर्नु होला र ओके, त्यसपछि तपाईले त्यहाँ टच गरेपछि यहाँ पिक्चरमा टच गर्नु होला र त्यसपछि तपाईले यहाँ चाहिँ कुनै पनि साथीलाई ट्याग गर्न सक्नुहुन्छ। ओके, यसरी चाहिँ ट्याग गर्नु होला। यहाँ देख्न सक्नुहुन्छ फेरि पिक्चरमा टच गर्नु होला र यहाँबाट तपाईले ट्याग गर्न सक्नुहुन्छ। ओके, फेरि पिक्चरमा टच गर्नु होला र यसरी तपाईले फेरि यहाँबाट ट्याग गर्न सक्नुहुन्छ आफ्नो साथीलाई। यसरी तपाईले आफ्नो फोटोमा चाहिँ ट्याग गर्न सक्नुहुन्छ र पब्लिक पोस्ट चाहिँ सेट गर्न सक्नुहुन्छ र यसरी गर्नुभयो भने पक्कै पनि तपाईको पोस्टमा धेरै भन्दा धेरै लाइक र कमेन्टहरु पाउन सक्नुहुन्छ भन्दै आजको यो भिडियोबाट म बिदा लिन चाहन्छु। टेक केयर, गुड बाई, जय नेपाल।